हेलो गुड मर्निङ टु एभ्रिवान। अस्ति हिजोको भिडियोमा मैले भनेको थिएँ सर्कुलेटरी सिस्टम स्टार्ट गर्छु होइन। अस्तिको भिडियोमा मैले के भनेको थिएँ भने ब्लड होइन, ब्लडमा दुईवटा कम्पोनेन्ट हुन्छ होइन। अस्तिको मैले एकचोटि अलि तपाईँहरूलाई रिभिजन गराइदिउँ होइन। अनि त्यसपछि आज म तपाईँलाई ब्लडको पुरै के हुन्छ, कसरी हुन्छ, ब्लड ग्रुपिङ के हो होइन, ब्लडमा कुन कुन सेल हुन्छ, कुन कम्पोनेन्ट हुन्छ हो, त्यो सबैले आज मैले तपाईँहरूलाई एकदम क्लियर कट कन्सेप्ट यहाँ दिएर तपाईँ माझ जानेछु। हेर, ब्लडमा अस्ति मैले के भन्ने थिएँ भने तपाईँहरूलाई ब्लडमा दुईवटा के हुन्छ, कम्पोनेन्टहरू हुन्छ। दुईवटा कम्पोनेन्ट कुन के हुन्छ, एउटा प्लाज्मा भनेको थिएँ मैले। प्लाज्मा एउटा हुन्छ के, र अर्को के हुन्छ, ब्लड सेल्स, जसलाई हामी भन्छौँ कर्पस्कल्स पनि भन्ने गर्दछौँ होइन। कर्पस्कल्स कति पर्सेन्ट हुन्छ भन्दाखेरि ब्लडमा यसको 45% हुन्छ। त्यस्तै प्लाज्मा कति हुन्छ ब्लडमा, 55% हुन्छ हो। प्लाज्माको काम के हो, मैले के भनेको थिएँ, प्लाज्माले ब्लडलाई लिक्विडिटी स्टेट मेन्टेन गर्छ। ब्लड भनेको फ्लुइड हो होइन। फ्लुइड किन हुन्छ, प्लाज्माको कारणले हुन्छ। प्लाज्मा होइन, प्लाज्माको कलर मैले भनेको थियो अस्ति, प्लाज्माको कलर कस्तो हुन्छ, पेल येल्लो कलरको हुन्छ। कस्तो हुन्छ, पेल येल्लो कलरको हुन्छ। किन, हेर साइन्समा कुनै पनि कलर आउँछ नि, त्यो हो कलरको पछाडि के हुन्छ, हरेक कलर जस्तै येल्लो, ब्राउन, ग्रिन, त्यो रिजन हुन्छ, त्यसको पछाडि रिजन हुन्छ, त्यो पिगमेन्टको कारणले हुन्छ हो। त पेल येल्लो कुन पिगमेन्टको कारणले हुन्छ भन्दाखेरि यो हुन्छ, कुन पिगमेन्टको कारणले हुन्छ होइन, कहाँ किन यो हुन्छ, के बिलिरुबिनको कारणले हुन्छ। के को कारणले हुन्छ, बिलिरुबिन। अब बिलिरुबिन कसले सेक्रेसन गर्छ हो, बिलिरुबिन कसले सेक्रेसन गर्छ भने लिभरले सेक्रेसन गर्छ। लिभरले दुईवटा चिज सेक्रेसन गर्छ। के गर्छ सेक्रेसन, एउटा गर्छ बिलिरुबिन, के गर्छ, एउटा गर्छ बिलिरुबिन र अर्को गर्छ बिलिभर्डिन होइन। र बिलिरुबिन छ नि हो, बिलिरुबिनको यदि लिभरले धेरै एक्सेसिभ बिलिरुबिन सेक्रेसन गर्यो भने, लिभरले बिलिरुबिन एक्सेसिभ सेक्रेसन गर्यो भने के भनेको थिएँ मैले, जन्डिस हुन्छ। जन्डिस किन हुन्छ, लिभरको एब्नर्म्यालिटी, लिभरले एक्सेसिभ सेक्रेसन बिलिरुबिन गर्यो भने के हुन्छ, जन्डिस हुन्छ। के हुन्छ, जन्डिस हुन्छ। अनि जन्डिसमा के हुन्छ, हामीहरूको नेल होइन, स्किन पुरै के हुन्छ, येल्लो कलरको हुन्छ होइन। यदि लिभरले नर्मली फङ्सन गरिरहेको हुन्छ भने त्यसले के गर्छ, प्लाज्मालाई पेल येल्लो कलरको क्वेसन हुन्छ हो। यो इन्ट्रान्समा इम्पोर्टेन्ट क्वेसन नै भनौँ, सेन्ट जेभियरमा पनि यस्तो क्वेसन सोधिरहेको हुन्छ कि प्लाज्मा इज पेल येल्लो कलर, वाइ, which pigment is responsible for pale yellow color of plasma? के त्यसको एन्सर हुन्छ, ड्यू टु द बिलिरुबिन। अनि यस्तो क्वेसन पनि आउँछ, बिलिरुबिन इज सेक्रेटेड बाइ होइन, बिलिरुबिन इज सेक्रेटेड बाइ लिभर। लिभरले दुईवटा चिज सेक्रेसन गर्छ। के सेक्रेसन गर्छ, बिलिरुबिन र बिलिभर्डिन। बिलिरुबिन यदि लिभरले एक्सेसिभ सेक्रेसन गर्यो भने के हुन्छ, जन्डिस हुन्छ। त्यस्तै लिभरले बिलिभर्डिन पनि सेक्रेसन गर्छ। बिलिभर्डिन के ग्रीनिश कलर त्यो रिस्पोन्सिबल कसलाई दिन्छ, यो बाइल जुसलाई। यो बाइल जुस भनेको के हो, खाने जुस होइन भाइ बहिनीहरू, यो डाइजेसन गर्ने जुस हो। अनि अब तपाईँ जस्तै ब्लड सेल्समा के हुन्छ, आरबिसी हुन्छ होइन, डब्लुबिसी हुन्छ, प्लेटलेट्स हुन्छ। आरबिसीलाई भन्छ इरिथ्रोसाइट्स मेडिकल टर्ममा। त्यस्तै डब्लुबिसीलाई भन्छ लिकोसाइट्स। किन भन्छ लिकोसाइट, किनभने यो कलरलेस हुन्छ। त्यस्तै प्लेटलेट्सलाई भन्छ थ्रोम्बोसाइट्स हो। त्यो सबै कुरालाई आज तपाईँले प्लाज्मामा के हुन्छ, ब्लड सेल्समा के हुन्छ, त्यो सबै आज एकदम विस्तृत रूपमा डिटेलमा तपाईँहरूलाई यहाँ म स्टडी गराइदिन्छु। त्यस्तै हेर, ब्लडको स्टडीलाई के भन्छ होइन, हेमाटोलोजी भन्छ होइन। ब्लड स्पेसलिस्ट डाक्टरलाई के भन्छ हो। अब तपाईँलाई 1 by 1 प्लाज्मामा के हुन्छ, ब्लड सेल्समा के पर्छ हो, त्यो सबै आज म तपाईँहरूमा यहाँ क्लियरली भन्ने गर्दछु हो। सब ध्यानपूर्वक फोकसको साथ हेर्ने, कुनै पनि क्वेसन, कुनै पनि डाउट हुँदैन यहाँबाट। हेर, अब प्लाज्मामा के हुन्छ, हेर प्लाज्मामा 90% वाटर हुन्छ होइन। प्लाज्मामा 90% वाटर हुन्छ, 7 to 8% प्रोटिन हुन्छ, एन्ड इनअर्गेनिक साल्ट्सहरू हुन्छ हो। प्लाज्मा इज यो केले बनेको हुन्छ हैन, यो इट इज कम्पोज्ड अफ प्रोटीन। कुन प्रोटीन हुन्छ हो, यो क्वेशन धेरै इन्ट्रान्समा सोधिरहेको हुन्छ। इट इज कम्पोज्ड अफ प्रोटीन
लाइक के एल्बुमिन हो। एल्बुमिनको अब काम के हो त? एल्बुमिनले के गर्छ? ब्लडलाई मेक ब्लडलाई थिक ब्लड हुन्छ थिक हो, ब्लडलाई थिक बनाउँछ। यसले के गर्छ? इट मेक्स ब्लड थिक। त्यस्तै अल्बुमिन भयो हैन, अल्बुमिन के भयो? प्रोटिन। त्यस्तै ग्लोब्युलिन हो। ग्लोब्युलिनले के गर्छ? ग्लोब्युलिनमा के हुन्छ? एन्टिबडी हुन्छ, जसले के गर्छ हैन? consists of antibody which kills germs bacteria inside blood हैन। त्यस्तै फाइब्रिनोजिन हुन्छ, यसले के गर्छ? ब्लडलाई क्लोटिङ गर्छ, मेक्स ब्लड क्लट हो। अब हेर, यस्तो जस्तै प्लाज्मा भयो नि हो, प्लाज्मा कसरी हुन्छ? प्लाज्मामा के कम्पोनेन्टहरु छ? प्लाज्मामा 90% वाटर हुन्छ, 7 to 8% प्रोटिन हुन्छ र एन्ड रिमेनिङ के हुन्छ? इनअर्ग्यानिक साल्ट्सहरु पनि यसमा हुन्छ हैन। प्लाज्मा के मिलेर बनेको हुन्छ? यसमा प्रोटिन हुन्छ। कुन प्रोटिन हुन्छ हो? क्वेशन सोध्छ। जस्तै अल्बुमिन, यसमा प्रोटिन हुन्छ, अल्बुमिन हुन्छ, ग्लोब्युलिन हुन्छ, फाइब्रिनोजिन हुन्छ हो। त यो अल्बुमिनको काम के हो? ग्लोब्युलिनको काम के हो? फाइब्रिनोजिनको काम के हो? यो त तपाईहरुलाई बुझ्नु पर्छ हैन। अल्बुमिनले के गर्छ? ब्लडलाई थिक बनाउँछ। अल्बुमिनले के गर्छ? अल्बुमिन एउटा प्रोटिन हो। अल्बुमिन कहाँबाट सेक्रेसन गर्छ? अल्बुमिन कसले सेक्रेसन गर्छ हो? यो पनि बुझौ। लिभरले सेक्रेसन गर्छ। के सेक्रेसन गर्छ लिभरले? अल्बुमिन हैन, त्यस्तै ग्लोब्युलिन, त्यस्तै फाइब्रिनोजिन हो। यो सबै कसले सेक्रेसन गर्छ? लिभरले सेक्रेसन गर्छ हैन। अल्बुमिनले के गर्छ? ब्लडलाई थिक बनाउँछ। त्यस्तै ग्लोब्युलिनमा के हुन्छ? एन्टिबडी हुन्छ, जसले ब्याक्टेरियाहरुलाई मार्छ। जस्तै यसरी बुझौ। जस्तै अहिले कोभिड भयो, कोभिड के भयो? एन्टिजिन भयो। हाम्रो शरीरमा जस्तै कोभिड भन्छ नि हो, कोभिड भाइरस जस्तै कोभिड एन्टिजिन भयो हैन। हाम्रो शरीरमा एन्टिजिन आउँछ, त्यसले एन्टिजिन आयो भने त्यो एन्टिजिनलाई त किल गर्नुपर्छ हो, त्यसको एन्टिबडी बन्नुपर्छ हो। एन्टिबडी कसले बनाउँछ हो? WBC मा पढ्ने, WBC को दुईवटा टाइप्स हुन्छ। के हुन्छ? एग्रेनुलोसाइट र ग्रेनुलोसाइट हैन। हेर, एग्रेनुलोसाइटमा के पर्छ र ग्रेनुलोसाइटमा के पर्छ? हेर, एग्रेनुलोसाइटमा के पर्छ? दुईवटा चीज पर्छ। के? एउटा पर्छ मोनोसाइट, एउटा लिम्फोसाइट। मोनोसाइटको काम के हो? मोनोसाइट र लिम्फोसाइट इम्युनिटी सिस्टम यो रिलेटेड हो। इम्युनो सिस्टम हाम्रो बडीको सेक्रेसन गर्छ। कुनै पनि एन्टिजिन भनेको हामी के बुझ्छौँ? फरेन पार्टिकल्स। कुनै पनि फरेन पार्टिकल्स आयो भने त्यसको विरुद्ध एन्टिबडी बनाउनु पर्छ, अनि त्यो पार्टिकल्सलाई कुनै ब्याक्टेरिया भाइरस हाम्रो शरीरमा आयो भने एन्टिजिन भयो त्यो। अब त्यो एन्टिजिन आयो भने त्यसलाई त किल गर्नुपर्छ। त्यो किल गर्नको लागि एन्टिबडी बनाउनु। अर्को एन्टिबडी कसले बनाउँछ हो? त्यो कसले बनाउँछ भने लिम्फोसाइट र मोनोसाइटमा भएको सेल्सहरुले बनाउँछ। अब यस्तो क्वेशन सोध्छ, इन्ट्रान्समा सोध्छ। जस्तै WBC को मैले भने दुईवटा टाइप्स हुन्छ। कुन हुन्छ? मैले भने के? एग्रेनुलोसाइट र ग्रेनुलोसाइट। एग्रेनुलोसाइटमा के हुन्छ? दुईवटा हुन्छ। के हुन्छ? लिम्फोसाइट, मोनोसाइट। मोनोसाइट के हुन्छ? लार्जेस्ट WBC हुन्छ। त्यसै स्मलेस्ट WBC कसलाई भन्छ? लिम्फोसाइट्सलाई भन्छ। यिनीहरुले नै एन्टिबडी बनाउँछन्। त्यस्तै यता भयो के? बेसोफिल्स, साइनोफिल्स र न्यूट्रोफिल्स हैन। त्यो सबैलाई मैले क्लियर नै गर्ने छु। अहिले तपाई यति बुझौ। अल्बुमिन, ग्लोब्युलिन र फाइब्रिनोजिन केमा हुन्छ? प्लाज्मामा हुन्छ। यो कसले बनाउँछ? अल्बुमिन, ग्लोब्युलिन र फाइब्रिनोजिन लिभरले बनाउँछन्। यो के हो? प्रोटिन हो। हस्, यहाँसम्म क्लियर भयो। अब ल, तपाईहरुलाई हरेक चीज यहाँबाट मैले क्लियर गर्ने छु। तपाईहरु ध्यानपूर्वक भिडियोलाई इन्जोय गर्नुस्। ल, हेर अब के हुन्छ? जस्तै मैले भने ब्लड सेल्स हाम्रो शरीरमा, ब्लड सेल्स कति हुन्छ? ब्लड सेल्स भनेपछि 45% हुन्छ हो। अब यसमा के हुन्छ? यसमा RBC हैन, WBC, प्लेटलेट्स। RBC लाई मेडिकल टर्म्समा के भन्छ? RBC लाई भन्छ इरिथ्रोसाइट। के भन्छ? इरिथ्रोसाइट्स। जहाँ पनि साइन्समा टर्ममा साइट्स आयो भने हामी के बुझ्छौँ? सेल्स। साइट्स भनेपछि के हुन्छ? आजदेखि साइन्समा भाइ बहिनीहरु जहाँ पनि साइट्स टर्म आयो, जस्तै हैन, साइट्स भनेको के हुन्छ? सेल हैन। त्यस्तै हिजो मैले भनेको थियो लोजी भनेपछि के बुझ्नु पर्छ? टु स्टडी हैन। त्यसरी साइन्सको टर्मिनोलोजीलाई समात्ने, सबै टर्मिनोलोजीबाट नै सम्बन्धित हो हैन। जस्तै ब्रेनको स्टडीलाई के भन्छ? न्यूरोलोजी। हार्टको स्टडीलाई के भन्छ? हैन, कार्डियोलोजी। त्यस्तै टिस्युको स्टडीलाई के भन्छ? हिस्टोलोजी हैन। सबैको
रिजन हुन्छ हैन, सबै मतलब टर्म लाइन नै सानो मात्रै र त्यहाँबाट क्लियर हुन्छ। जस्तै डब्ल्युबिसी लाई के भन्छ, मेडिकल टर्ममा यसलाई भन्छ ल्युकोसाइट्स। अब हेर त, लिको भनेको मतलबै हुन्छ कलरलेस र साइट्स भनेको सेल, यस्तो सेल जुन कलरलेस हुन्छ। डब्ल्युबिसी को फुल फर्म इन्ट्रान्समा फुल फर्म पनि सोधिरहेको हुन्छ, एचए इन्ट्रान्सहरुमा एकदम इजी क्वेशन आउँछ। जस्तै भन्छ इरिथ्रोस, आरबिसी लाई भन्छ इरिथ्रोसाइट, इरिथ्रोसाइटमा न्युक्लियस हुन्छ तर डब्ल्युबिसी मा न्युक्लियस हुँदैन, यस्तो क्वेशनहरु सोध्छ। सबै मिले बेसिक कन्सेप्टदेखि लिएर हाई लेभलको कन्सेप्टहरु पनि यहाँ तपाईहरुलाई क्लियर गरेर नै जान्छु। अब आरबिसी, डब्ल्युबिसी र प्लेटलेट्स, प्लेटलेटलाई के भन्छ, थ्रोम्बोसाइट्स। के भन्छ, थ्रोम्बोसाइट्स। हेर अब आरबिसी लाई इरिथ्रोसाइट, डब्ल्युबिसी लाई ल्युकोसाइट, प्लेटलेट्स लाई थ्रोम्बोसाइट। थ्रोम्बोसाइट यो के हो, प्रोटिन हो जसले के गर्छ, ब्लडलाई क्लोट गर्नमा हेल्प गर्छ। कुन प्रोटिनले पहिले भनेको थियो प्लाज्मामा हुन्छ, कुन प्रोटिन, फाइब्रिनोजिन प्रोटिन हुन्छ। अब हेर 1 बाइ 1 आरबिसी को आरबिसी मा के हुन्छ, के पढ्ने, आरबिसी को मात्रा बढ्यो भने के भयो हैन, आरबिसी घट्यो हाम्रो ब्लडमा त के भयो, के हुन्छ हैन, त्यो सबै 1 बाइ 1 मै क्लियर गरिदिन्छु। हेर अब जस्तै आरबिसी हामी पढ्दिन, आरबिसी स्ट्यान्ड्स फर रेड ब्लड सेल्स। हेर सबभन्दा पहिला त यो बुझ्नु पर्छ, आरबिसी रेड कलरको हुन्छ। किन रेड कलरको हुन्छ, ड्यू टु प्रेजेन्स अफ हेमोग्लोबिन हो। कुनै पनि कलर टर्मिनोलोजी अब डाइरेक्ट त्यस्तो मात्र कुनै त्यहाँ पिगमेन्ट होला साइन्समा, त्यसको पछाडि कुनै पिगमेन्ट होला हो। यो रेड कलरको छ, कुन पिगमेन्टको कारणले हुन्छ, हेमोग्लोबिनको कारणले हुन्छ। के को कारणले हुन्छ, हेमोग्लोबिन। हेम भनेको मैले अस्ति नै भनेको थिएँ आइरन, आइरन हुन्छ आइरन। जस्तै ग्लोबिन भनेको के हो, प्रोटिन हो। एउटा हेमोग्लोबिन के हो, एउटा प्रोटिन हो। जस्तै आरबिसी मा क्वेशन आउँछ, आरबिसी भनेको रेड ब्लड सेल हो जसको लाइफ स्पान 120 डेज हुन्छ। एप्रोक्सिमेटली हामी 4 मन्थ्स पनि भन्ने गर्दछौं हैन। आरबिसी मा न्युक्लियस हुन्छ तर डब्ल्युबिसी मा न्युक्लियस हुँदैन। यो क्वेशन धेरै पल्ट सोधेको छ। जस्तै भन्दा लाइफ स्पान अफ आरबिसी इज अबाउट, अप्सन ए मा हुन्छ 120 डेज, त्यस्तै अप्सन बी मा हुन्छ 100 डेज, त्यस्तै अप्सन सी मा हुन्छ 20 डेज, त्यस्तै अप्सन डी मा हुन्छ नन। अब कुन हुन्छ, 120 डेज हुन्छ हो। यसरी हरेक क्वेशनलाई कसरी ट्याकल गर्ने त्यो अहिले मैले त्यो टपिकको थ्योरी अहिले क्लियर गर्छु र त्यसपछि क्वाड जसलाई भन्छौ क्वेशन एन्सर डिस्कसन सेसन हुन्छ। त्यहाँ सबै क्वेशन एन्सरको पास्ट विगत सालमा सोधेको हरेक प्रश्नको उत्तर समेत यहाँ तपाईहरुलाई यस्तै नै क्वेशनलाई लाइन टु लाइन कसरी हुन्छ, के हुन्छ एन्सर सबै क्लियर गर्दिन्छु। न्युक्लियस लाइफ स्पान यसको भयो हैन। आरबिसी रेड कलरको हुन्छ किन, ड्यू टु प्रेजेन्स अफ हेमोग्लोबिन पिगमेन्ट हैन। आरबिसी को शेप कस्तो हुन्छ भनेको रे बाइकन्केभ शेपको हुन्छ। कस्तो हुन्छ, बाइकन्केभ शेपको हुन्छ हैन। आरबिसी को लेभल, आरबिसी ब्लडमा घट्यो, आरबिसी घट्यो भने के हुन्छ, डिफिसिएन्सी अफ आरबिसी लिड्स हुन्छ। डाइरेक्ट हुन्छ के, डिफिसिएन्सी अफ आरबिसी को लेभल घट्यो भने के हुन्छ, एनेमिया। एनेमिया जसलाई आरबिसी को लेभल घट्यो भने एनेमिया, जसमा के हुन्छ सिम्पटम्सहरु त्यसको धेरै थकान महसुस हुने हैन, राम्रोसँग कुन पनि कुरामा अल्छी गर्ने। त्यो के कारणले हुन्छ, एनेमियाको कारणले हुन्छ। क्रिएटिभिटी युज गर्न नपाउने हो, त्यो के कारणले हुन्छ, एनेमियाको कारणले हुन्छ हो। आरबिसी भनेको यदि जस्तै यसको काउन्ट पनि सोध्छ, आरबिसी कति हुनुपर्छ हैन। जस्तै 4 देखि 5 मिलियन हुन्छ पर क्युबिक एमएम हुन्छ ब्लडको काउन्ट आरबिसी हैन। यसरी बुझ्नु पर्छ। यो त क्लियर भयो। यहाँबाट कतिवटा क्वेशन हुन्छ, 1 2 3 4 हरेक पोइन्टमा यहाँ क्वेशन छ। जस्तै भन्छ शेप अफ आरबिसी इज इन ह्युमन इज, त्यसको के हुन्छ, बाइकन्केभ। डिफिसिएन्सी अफ आरबिसी इन ह्युमन कज एनेमिया हैन। आरबिसी को लाइफ स्पान कति हुन्छ, 120 डेज। आरबिसी फर्मेसन कहाँ हुन्छ हो, फर्मेसन अफ आरबिसी, आरबिसी कहाँ हुन्छ, फर्मेसन कहाँ हुन्छ, बोन म्यारोमा हुन्छ। कसले बनाउँछ, बोन म्यारोमा। त्यस्तै इम्ब्रियोनिक स्टेजमा हैन, तर इम्ब्रियोनिक स्टेजमा आरबिसी कहाँ फर्मेसन हुन्छ, कसले, इम्ब्रियोनिक स्टेजमा लिभर एन्ड स्प्लिन हुन्छ। लिभर एन्ड स्प्लिनमा फर्मेसन हुन्छ आरबिसी हो। यसरी सोध्छ। जस्तै भन्छ आरबिसी बन्ने प्रोसेसलाई के भन्छ, द प्रोसेस अफ फर्मेसन अफ आरबिसी इज नोन, त्यसलाई भन्छ के, प्रोसेस अफ। ल म यहाँ तपाईहरुलाई लेखेर नि सबै कुरा क्लियर गरौँ। एउटा पनि क्वेशन यहाँ भन्दा बाहेक आउँदैन एक्जाममा। तपाईहरु ध्यानपूर्वक सबै हेर्नु होला भिडियो, कन्सन्ट्रेसनको साथ। हेर, फर्मेसन अफ आरबिसी
जसलाई हामी भन्छौँ के इरिथ्रोपोइसिस भन्छौँ। के भन्छौँ? इरिथ्रोपोइसिस भन्छौँ हैन। हो, यो क्वेसन पनि इक्जाममा सोधिरहेको हुन्छ। अब डब्ल्युबिसी को बारेमा हामी बुझौँ। आरबिसी को कमी हुन्छ के भन्छ? सिकल सेप, ब्लड सेलको सेप पनि चेन्ज भइहाल्छ, जसलाई हामी के भन्छौँ? के भन्छौँ? एनिमिया भन्छौँ। हो, अब हेर डब्ल्युबिसी लाई मेडिकल टर्ममा के भन्छ? ल्युकोसाइट्स। कम्पेयर गरेर पढौँ। जस्तै आरबिसी मा मैले के भनेको थिएँ? न्युक्लियस हुन्छ, यसमा न्युक्लियस हुँदैन। त्यसको के हुन्छ? 4 to 5 मिलियन पर क्युबिक मिटर हुन्छ काउन्ट। त्यस्तै यसको के हुन्छ? 10,000 देखि 50,000 सम्म हुन्छ हैन। त्यस्तै डब्ल्युबिसी स्ट्यान्ड्स फर व्हाइट ब्लड सेल्स। डब्ल्युबिसी को के हुन्छ? 2 वटा टाइप्स हुन्छ। हो, यो पनि कहाँ? अब डब्ल्युबिसी को फर्मेसन कहाँ हुन्छ? यसको पनि फर्मेसन हुन्छ कहाँ? बोन म्यारोमा हैन। डब्ल्युबिसी इम्युनिटी सिस्टम सम्बन्धी यो रिलेटेड छ के। जस्तै भन्छ नि, यो मान्छेलाई कुनै पनि एन्टिजेन, सामान्य एन्टिजेन आयो भने त्यसलाई मतलब बडीले एन्टिबडी बनाउन सक्दैन। किन बनाउन सक्दैन एन्टिबडी? किनभने त्यसको डब्ल्युबिसी काम गरिरहेको हुँदैन। डब्ल्युबिसी ले राम्ररी प्रपरली काम गरिरहेको हुँदैन। एन्टिबडीहरू त्यसले बडीले बनाउन सक्दैन। कुन लिम्फोसाइट र मोनोसाइट प्रपरली बनिरहेको हुँदैन। अब हेर, डब्ल्युबिसी को 2टा टाइप्स हुन्छ। कतिवटा टाइप्स हुन्छ? 2 वटा टाइप्स हुन्छ। त्यो ट्रिक्स को साथ मैले यहाँ भनिदिन्छु। र डब्ल्युबिसी को 2 एउटा हुन्छ ए ग्रेनुलोसाइट। के हुन्छ? ए ग्रेनुलोसाइट। एउटा हुन्छ के? ग्रेनुलोसाइट्स। र अब ए ग्रेनुलोसाइट भनेपछि यसमा फेरि 2 वटा आउँछ। के? एउटा हुन्छ मोनोसाइट, अर्को हुन्छ के? लिम्फोसाइट्स। त्यस्तै ग्रेनुलोसाइट्समा के हुन्छ? यसको ट्रिक के छ? @BENG बेन्जी। यो त याद रहन्छ सबैजनालाई। @BENG। बी फर बेसोफिल्स, ई फर साइनोफिल्स जसलाई एसिडोफिल्स पनि भन्छौँ, एन फर न्यूट्रोफिल्स, जी फर ग्रेनुलोसाइट। के हुन्छ? बी फर बेसोफिल्स, ई फर सिनोफिल्स जसलाई भन्छ साइनोफिल्स अथवा एसिडोफिल्स। जस एलर्जीको कन्डिसनमा यसको लेभल धेरै हुन्छ। जस्तै बेसोफिल्स भनेर, बेसोफिल्स मास्ट सेल हाम्रो शरीरमा हुन्छ। मास्ट सेल के सेक्रेसन गर्छ? हिस्टामाइन सेक्रेसन गर्छ। हिस्टामाइन कति बेला सेक्रेसन गर्छ? एलर्जीको कन्डिसनमा गर्छ सेक्रेसन। त्यस्तै ई फोर साइनोफिल्स भन्छ, जसलाई भन्छ के भन्छ? यसलाई एसिडोफिल्स भन्छ। पैरासाइट यो के हुन्छ? एलर्जीको कन्डिसनमा यसको कन्सन्ट्रेसन हाई हुन्छ। एन फर न्यूट्रोफिल्स जसको मोस्ट अबिन्डेन्ट हुन्छ। जस्तै यसबाट पनि न्यूट्रोफिल्सबाट नै धेरै क्वेशन सोधिरहेको हुन्छ। जस्तै भन्छ पुलिस म्यान अफ ब्लड हैन। पुलिस म्यान अफ ब्लड कसलाई भन्छ? हो, न्यूट्रोफिल्सलाई भन्छ। न्यूट्रोफिल्स कहाँ पर्छ? यदि अप्सनमा अब अप्सनमा जानुपर्छ। यदि न्यूट्रोफिल्स दिएको हुन्छ भने त्यसको आन्सर न्यूट्रोफिल्स हुन्छ। यदि डब्ल्युबिसी दिएको हुन्छ भने डब्ल्युबिसी लगाउने। न्यूट्रोफिल्स कसलाई भन्छ? पुलिस म्यान अफ ब्लड भनेर कसलाई चिनिन्छ? डब्ल्युबिसी लाई चिनिन्छ। त्यस्तै पुलिस म्यान इनसाइड आवर बडी भनेर कसलाई चिनिन्छ? एन्टिबडीलाई चिनिन्छ। त्यस्तै पुलिस म्यान अफ स्टोमक भनेर कसलाई चिनिन्छ? ग्रेटर ओमेन्टमलाई चिनिन्छ। हो, यस्तो क्वेशनहरु धेरै आइओएम के भन्छ सेन्ट जेभियर परीक्षादिहरुमा सोधिरहेको हुन्छ। इन्ट्रान्स प्रिपरेसन एचएससीएमएलटी डिप्लोमा फार्मेसीहरुमा पनि सोधिरहेको हुन्छ। अब हेर, यसलाई मैले के भने? बी फर बेसोफिल्स, बी फर बेसोफिल्स, एन फर न्यूट्रोफिल्स, न्यूट्रोफिल्स। त्यस्तै ई फर साइनोफिल्स अथवा यसलाई के भन्छ? एसिडोफिल्स, एसिडोफिल्स। बेसोफिल्स यो के हुन्छ? बेसोफिल्स यसले हिस्टामाइन, बेसोफिल्स मास्ट सेल हैन। अब यसलाई 1 बाइ 1 यहाँ मैले क्लियर गरिदिन्छु। यो सबैजनालाई नोट गर्नु भइहाल्यो होला। अब म यहाँ क्लियर यहाँ गरिदिन्छु। हेर, बेसोफिल्समा बेसोफिल्सको बारेमा बुझौँ। त्यस्तै न्यूट्रोफिल्सको बारेमा बुझाउँछु। त्यस्तै एसिडोफिल्स 1 बाइ 1 गरेर सबै कुरा यहाँ तपाईहरुलाई क्लियरिफाई होस्। र बेसोफिल्स जस्तै मास्ट सेल हुन्छ हाम्रो शरीरमा। मास्ट सेल्स, मास्ट सेल्सले के सेक्रेसन गर्छ? हिस्टामाइन। के सेक्रेसन गर्छ? हिस्टामाइन। यो कति बेला सेक्रेसन गर्छ? एलर्जी कन्डिसनमा। कति? एलर्जी हैन। त्यस्तै यो के हुन्छ? नन फेगोसाइटिक।
बेसोफिल्स कस्तो नेचरको हुन्छ? नन फेगोसाइटिक नेचरको हुन्छ। नन फेगोसाइटिक सेल हुन्छ। नन फेगोसाइटिक जहाँ भयो त्यो बुझ्नु के बुझ्ने हामी? सेल्स बुझ्ने हैन। त्यस्तै बेसोफिल्स पछि के आउँछ? न्यूट्रोफिल्स। न्यूट्रोफिल्स के लागि हुन्छ भन्छ? मोस्ट अबुन्डेन्ट WBC यसलाई भन्छ। WBC मा सबभन्दा बढी कसको कन्सन्ट्रेसन हुन्छ? न्यूट्रोफिल्स हुन्छ। यदि फिभर लाग्यो, इन्फेक्सनहरु भयो भने ब्लडमा के को कन्सन्ट्रेसन हाई हुन्छ? न्यूट्रोफिल्सको कन्डिसन हाई हुन्छ, न्यूट्रोफिल्स हाई हुन्छ। यस्तो क्वेशन सोधे धेरै इन्ट्रान्समा त लास्टै धेरै क्वेशन सोधेको हुन्छ। एलर्जी, फिभर कन्डिसनमा के हुन्छ? न्यूट्रोफिल्सको लेभल कन्सन्ट्रेसन हाई हुन्छ। त्यस्तै न्यूट्रोफिल्स हुन्छ नि, हो न्यूट्रोफिल्स कस्तो नेचरको हुन्छ? फेगोसाइटिक नेचरको हुन्छ। फेगोसाइटिक। त्यस्तै बेसोफिल्स कस्तो हुन्छ? नन फेगोसाइटिक। अब हेर न्यूट्रोफिल्सलाई के भनेर पनि न्यूट्रोफिल्सबाट धेरै क्वेशन आउँछ। अब के क्वेशन आउँछ हेर, जस्तै भन्छ इम्पोर्टेन्ट पोइन्ट हेड नम्बर 1 मा भन्छ पुलिस म्यान अफ ब्लड। पुलिस म्यान अफ ब्लड भन्नाले कसलाई बुझिन्छ हामी? न्यूट्रोफिल्सलाई बुझिन्छौँ। के पुलिस म्यान अफ ब्लड भनेर कसलाई चिन्छौँ? न्यूट्रोफिल्सलाई चिन्छौँ। त्यस्तै अर्को हेडिङमा लेखौँ पुलिस म्यान इनसाइड आवर बडी। पुलिस म्यान इनसाइड आवर बडी भनेर कसलाई बुझिन्छौँ हामी? एन्टिबडी। त्यस्तै पुलिस म्यान अफ एब्डोमिन भनेर क्वेशन आयो भने हामी यसको के बुझिन्छौँ? ग्रेटर ओमेन्टम। के बुझिन्छौँ? ग्रेटर ओमेन्टम हो। अब रिक्याप गर्दा बेसोफिल्स के हुन्छ? बेसोफिल्समा के हुन्छ? मास्ट सेलले के सेक्सन गर्छ? हिस्टामिन। कति बेला एलर्जीको कन्डिसनमा यो कस्तो नेचरको हुन्छ? नन फेगोसाइटिक। त्यस्तै न्यूट्रोफिल्स ब्लडमा के हुन्छ? मोस्ट अबुन्डेन्ट हुन्छ, यसको मात्रा लिस्ट हुन्छ। त्यस्तै न्यूट्रोफिल्स के हुन्छ? फेगोसाइटिक हुन्छ। क्वेशन आउँछ ब्लड पुलिस म्यान अफ ब्लड भनेर कसलाई चिन्छ? न्यूट्रोफिल्सलाई। पुलिस म्यान इनसाइड अवर बडी कसलाई बुझिन्छ? एन्टिबडी। पुलिस म्यान अफ एब्डोमिन भनेर कसलाई चिन्छ? ग्रेटर ओमेन्टम। अब कुन बाँकी रह्यो? बेसोफिल्स, न्यूट्रोफिल्स र साइनोफिल्स। साइनोफिल्सको बारेमा तीनवटा पोइन्ट हामी बुझौँ। जस्तै साइनोफिल्सलाई के भन्छौँ हामी? एसिडोफिल्स हैन। यो के हुन्छ? एलर्जीको कन्डिसनमा यो इन्क्रिज हुन्छ एसिडोफिल्सहरु हैन। यहाँबाट क्वेशन सोध्दैन, यहाँबाट क्वेशनहरु सोध्दैन। जस्तै मैले भने नि ए ग्रेनुलोसाइट र ग्रेनुलोसाइट WBC को दुईवटा टाइप्स हुन्छ हैन। ए ग्रेनुलोसाइटमा दुईवटा पर्छ, लिम्फोसाइट र मोनोसाइट्सहरु पर्छ हैन। के भने लिम्फोसाइट्स र मोनो। यहाँ इम्पोर्टेन्ट पोइन्ट्स भनौँ, यहाँबाट क्वेशन यस्तो सोधिरहेको हुन्छ इन्ट्रान्समा। लिम्फोसाइट्स र मोनोसाइट। मोनो भनेको यो के हुन्छ? मोनोसाइट भनेको लार्जेस्ट WBC भन्छ। व्हिच अफ द फ्लोइङ इज द लार्जेस्ट WBC? अप्सन ए मा हुन्छ लिम्फोसाइट, मोनोसाइट, न्यूट्रोफिल्स, साइनोफिल्स र नन। के हुन्छ? एन्सर के हुन्छ? मोनोसाइट्स हुन्छ। त्यस्तै स्मलेस्ट WBC भनेर कसलाई चिन्छौँ? लिम्फोसाइटलाई चिन्छौँ। त्यस्तै क्वेशन आउँछ मोस्ट अबुन्डेन्ट WBC मा के हुन्छ? मोस्ट अबुन्डेन्ट हुन्छ के? न्यूट्रोफिल्स मोस्ट अबुन्डेन्ट हुन्छ हैन। यसरी क्वेशन आउँछ। अब हेर न्यूट्रोफिल्सबाट कतिवटा क्वेशन मिलाएर रिभिजन गर त। पुलिस म्यान अफ ब्लड भनेर सोध्यो भने के हुन्छ? पुलिस म्यान अफ ब्लड भनेर कसलाई भन्छ? न्यूट्रोफिल्स। पुलिस यदि न्यूट्रोफिल्स अप्सनमा हुन्छ भने न्यूट्रोफिल्स लगाउने, यदि इन केस न्यूट्रोफिल्स अप्सनमा छैन भने WBC लगाउने हैन।
त्यस्तै पुलिसम्यान इनसाइड आवर बडी भन्यो भने के हुन्छ त्यसको एन्सर एन्टिबडी। पुलिसम्यान अफ एब्डोमेन भन्यो भने के लाग्यो भने ग्रेटर मोमेन्टम लाग्यो भने। बुझ्यो? हो, हस्। अब ल तपाईलाई अर्को कुरा, लाइन बाई लाइन सबै कुरालाई यहाँ एकदम विस्तृत रूपमा तपाईहरुलाई यहाँ क्लियर गर्ने छु मैले। हेर अब रिभिजन गराइदिन्छु 2 मिनेटमा सबै कुराहरू, मतलब रिक्याप गराइदिन्छु, रिभिजन गराइदिन्छु। जसरी हैन आरबीसी मा के हुन्छ कम्पेरेटिभ वेमा पढ्ने, त कहिले जहिले पनि पढ्ने भने कम्पेरेटिभ वेमा पढ्ने। जसरी फिल्म मुभीहरु हेरेर आएको हुन्छ नि, हो यहाँ के भएको हुन्छ त्यहाँ के भएको हुन्छ, ठ्याक्कै याद हुन्छ नि। हो यसरी पढ्ने नि, आज पढ्ने र किताब हेर्ने अनि ठ्याक्कै पुरै दिमागमा आउँछ। फिल्म जस्तो पढ्ने, रटेर हैन, पुरै स्टोरीलाई क्रिएट गरेर पढ्ने, इमेज हरेक चीजको ब्रेनमा इमेज बनोस् त्यसरी पढ्ने। हेर आरबीसी मा मैले के भने थिएँ, आरबीसी भनेको इरिथ्रोसाइट हुन्छ मेडिकल टर्ममा, जसमा के हुन्छ न्युक्लियस वेल डेभलप्ड। आरबीसी रेड कलरको हुन्छ। किन हुन्छ रेड कलरको? कलर आयो, कलर भनेको पिगमेन्ट, कुन पिगमेन्टको कारण हुन्छ? हेमोग्लोबिन पिगमेन्ट कारण हुन्छ। त्यो हेमो भनेको के हुन्छ आइरन, र ग्लोबिन भनेको के हो प्रोटिन। त्यो के हेमोग्लोबिन भन्ने प्रोटिनको कारणले हुन्छ हैन। अब मैले त भने त्यो प्लाज्मामा के हुन्छ 3वटा प्रोटिन, कुन अल्बुमिन, ग्लोबिन र फ्याब्रिनोजेन। त्यसको रेशियोहरु पनि सोधिन्छ एक्जाममा। अब जस्तै मैले भने अल्बुमिनको काम हुन्छ ब्लडलाई थिक बनाउनु, त्यस्तै ग्लोबिनुनको काम के हुन्छ, ग्लोबिनुनमा के हुन्छ एन्टिबडीहरु हुन्छ जसले के गर्छ ब्याक्टेरिया जर्म्सहरुलाई किल गर्छ। त्यस्तै फाइब्रिनोजेन के हुन्छ ब्लडलाई क्लोट गर्नमा मद्दत गर्छ। त्यस्तै अब के बुझ्नु त्यसको रेशियो बुझिन्छ। जस्तै अल्बुमिन र ग्लोबिनको रेशियो के हुन्छ 3:1 हुन्छ। त्यो क्वेशन इन्ट्रान्सफरमा धेरै पल्ट नै सोधेका छन् सेन्ट जेभियर एसओएस प्रसादीहरुमा। अब हेर इन्ट्रेस्टिङ फ्याक्ट, जस्तै एन्टिजिन एन्टिबडी भन्ने कसलाई हो र, जस्तै ब्लड सेल हो नि आरबीसी हो, ब्लड सेल्सको माथि के हुन्छ एन्टिजिन हुन्छ। सर हरेक जस्तै ब्लड सेल आरबीसी कस्तो हुन्छ बाइकन्केभ शेपको हुन्छ। हो बाइकन्केभ शेपको हुन्छ, त्यसको सरफेसमा के हुन्छ एन्टिजिन हुन्छ। जस्तै एन्टिजिन कुनै, जस्तै मेरो ब्लड ग्रुप हैन, ब्लड ग्रुप ए हो एक्जाम्पल मैले भनेको छु, ब्लड ग्रुप ए हो भने यसको एन्टिजिन के हुन्छ हैन। डाइरेक्ट क्वेशन, यो क्वेशन त धेरै लास्टै भनौं धेरै पल्ट नै सोधेका छन् इन्ट्रान्सहरुमा हाम्रो। हेर जस्तै ब्लड ग्रुप ए भयो, अब ब्लड ग्रुप ए को एन्टिजेन के हुन्छ ब्लडको सरफेसमा, जुन ब्लड ग्रुप हुन्छ त्यही न ब्लड ग्रुपको सरफेसमा हुन्छ। हो ब्लड ग्रुप ए मा एन्टिजेन के हुन्छ ए हैन, तर एन्टिबडी के हुन्छ बी। एन्टिजेनको डाइरेक्ट अपोजिट हुन्छ एन्टिबडी। जस्तै ब्लड ग्रुप बी ब्लड ग्रुपको एन्टिजेन के हुन्छ एन्टिजेन त बी नै हुन्छ, तर एन्टिबडी के हुन्छ ए हुन्छ। हो जस्तै भन्छ युनिभर्सल एक्सेप्टर कुन ब्लडलाई भन्छ युनिभर्सल डोनर भनिरहेका छ। जस्तै यसरी क्वेशन आउँछ, हेर त युनिभर्सल डोनर, हेर DONOUR युनिभर्सल डोनर। हेर त एन डोनरमा, हेर त डोनरमा एन छ नि, एन फरक के हुन्छ, एन भनेको नेगेटिभ हामी बुझ्छौं, एन भनेको नेगेटिभ। हेर त युनिभर्सल डोनर कुन ब्लडलाई भन्छ ओ नेगेटिभलाई भनिन्छ। अब यहाँ आज पढ्न डाइरेक्ट दिमागमा इमेज बनाउने। हेर त युनिभर्सल डोनर जसलाई पनि ब्लड दिनु कुन ब्लड ग्रुपलाई ओ नेगेटिभले दिन्छ, ओ नेगेटिभ हैन। जस्तै युनिभर्सल एक्सेप्टर, त्यस्तै युनिभर्सल एक्सेप्टर भनेर कुन ब्लडलाई हामी बुझिन्छौँ युनिभर्सल एक्सेप्टर हैन। त्यस्तै युनिभर्सल एक्सेप्टर भनेर कुन ब्लड ग्रुपलाई बुझिन्छौँ एबी ब्लड ग्रुपलाई बुझिन्छ, एबी पोजिटिभलाई बुझिन्छ। हो यसरी पढ्ने। जस्तै आरबीसी बाट इन्ट्रेस्टिङ क्वेशनहरु यो पनि हुन्छ। जस्तै स्मलेस्ट आरबीसी कुन हो हैन, ल र लार्जेस्ट आरबीसी कसमा हुन्छ। हेर स्मलेस्ट आरबीसी कुनमा हुन्छ, यो क्वेशन धेरै पल्ट सोधेको हुन्छ। कुन हुन्छ मस्क डियर। लार्जेस्ट आरबीसी कुन अर्गानिजममा, कुन एनिमलमा हुन्छ मस्क डियरमा लार्जेस्ट आरबीसी हुन्छ। त्यस्तै स्मलेस्ट हुन्छ। त्यस्तै लार्जेस्ट आरबीसी कुनमा हुन्छ, लार्जेस्ट आरबीसी हुन्छ त्यसमा प्रोटियस एन्ड एम्फिएमा भन्ने एनिमलमा, केमा प्रोटियस र एम्फिएमा भन्ने एनिमलमा हुन्छ लार्जेस्ट आरबीसी। आरबीसी को त्यसमा 127 काउन्ट 4 to 5 मिलियन पर क्युबिक मिटर हैन। यसरी पढ्ने। आरबीसी को कमी भयो के हुन्छ एनिमिया। एनिमियामा के हुन्छ सिकल सेल एनिमियामा चाहिँ हाल्छ। जस्तै थकान महसुस गर्ने, क्रिएटिभिटीहरु नचल्ने, एलर्जी मतलब कुनै पनि काम गर्न मन लाग्दैन। हो त्यस्तो के हुन्छ आरबीसी को कमीले हुन्छ। त्यसै डब्ल्यूबीसी को कमीले के हुन्छ, डब्ल्यूबीसी को इम्युनिटी सिस्टम सम्बन्धी डब्ल्यूबीसी को दुईवटा कुन एक ग्रेनुलोसाइट एक ग्रेनुलोसाइटमा के पर्छ दुईवटा पर्छ। के पर्छ मोनोसाइट लिम्फोसाइट। मोनोसाइट के हुन्छ, मोनोसाइट भनेपछि के बुझ्ने हैन, लार्जेस्ट डब्ल्यूबीसी भनेर मोनोसाइट, त्यसै लिम्फोसाइट स्मलेस्ट डब्ल्यूबीसी, यो के दुवै के हो इम्युनिटी सिस्टम सम्बन्धित हो। अब जस्तै
फेगोसाइटिक सेलहरू कहाँ हुन्छ, के हुन्छ, फेगोसाइटिक सेल तपाईँहरूलाई धेरैपल्ट सोधेको हुन्छ, त्यो सबै मैले यहाँ क्लियरिफाई गरेर नै जानेछौँ। भएर फेगोसाइटिक सेलको एउटा छुट्टै नोट बनाइहाल्नु तपाईँहरू पनि। फेगोसाइटिक सेल जस्तै मास्ट सेलले के सेक्रेसन गर्छ, मैले के भनेको थिएँ, हिस्टामिन हो। हेर फेगोसाइटिक सेल जस्तै ब्रेनको फेगोसाइटिक सेलको नाम के हो हैन, लिभरको फेगोसाइटिक सेलको नाम के हो हैन, त्यस्तै किडनीको फेगोसाइटिक सेलको नाम के हो हैन, त्यस्तै स्किनको फेगोसाइटिक सेलको नाम के हो हैन, यो सबै बुझ्नुपर्छ हैन। हेर त जस्तै ब्रेन, लिभर, किडनी हैन, ब्रेनको फेगोसाइटिक सेलको नाम के हो, ब्रेनको फेगोसाइटिक सेलको नाम हो माइक्रोग्लायल सेल्स, के भन्छ, माइक्रोग्लायल सेल। त्यस्तै किडनीको फेगोसाइटिक सेललाई के भन्छ, मेसनग्लायल सेल, के भन्छ, मेसनग्लायल सेल्स। त्यस्तै लिभरको फेगोसाइटिक सेलको नाम के हो, लिभरको, यो क्वेशन लास्टै भनौँ, धेरै इम्पोर्टेन्ट नै भनौँ, हरेक सेन्ट जेभियर एसपीएस प्रसादमा सोधिरहेको हुन्छ। त्यस्तै स्किनको फेगोसाइटिक सेललाई भन्छ के, लेङ्गरह्यान्स सेल्स, लेङ्गरह्यान्स सेल्स, अथवा यसलाई के भन्छ, डेन्ड्राइटिक सेल पनि भन्ने गर्दछन्। कसलाई के भन्दछन्, डेन्ड्राइटिक सेल्स। त्यस्तै लिभरलाई धेरै इम्पोर्टेन्ट, त्यसपछि यो इम्पोर्टेन्ट, त्यसपछि यो हैन, यसरी इम्पोर्टेन्ट वाइज पनि पढ्ने। जस्तै इक्जाममा टाइम हुँदैन, के पढेर जाने, इक्जाममा डाइरेक्ट क्वेशन फँसोस् हो। लिभरको फेगोसाइटिक सेललाई के भन्छ हामी, यसलाई भन्छ कफर सेल, कफर सेल्स भन्छ। त्यस्तै लङ्सको फेगोसाइटिक सेललाई के भन्छ, डस्ट सेल्स, के भन्ने गर्छन्, डस्ट सेल्स। त्यस्तै स्किनको फेगोसाइटिक सेल, स्किन त भइहाल्यो हैन। त्यस्तै बोनको फेगोसाइटिक सेललाई के भन्छ, बोन ओस्टियो जहाँ आयो नि, त्यो के भन्छ, बोनको भन्छ के, ओस्टियोक्लास्ट हैन। जहाँ पनि ओस्टियो वर्ड आजदेखि हेऱ्यो, जस्तै डस्ट हेर्ने बित्तिकै लङ्स बुझ्ने, लेङ्गरह्यान्स जहाँ हुन्छ नि साइन्समा, लेङ्गरह्यान्स भन्ने बित्तिकै के बुझ्ने, स्किन बुझ्ने, डेन्ड्राइटिक भन्ने स्किन बुझ्ने, लेङ्गरह्यान्स भनेको स्किन बुझ्ने। कफर वर्ड जहाँ हेऱ्यो भने नि, कफर भनेको लिभरसँग रिलेट गर्ने हैन। मेसनग्लायल भनेपछि वर्ड आयो त्यहाँ हामी किडनी रिलेट गरेर बुझ्ने। त्यस्तै बोनको के हुन्छ, ओस्टियोक्लास्ट, जहाँ पनि ओस्टियो साइन्समा टर्म आयो भने के भन्यो, बोन, र क्लास्ट भनेको हुन्छ फर्मेसन हैन। त्यस्तै यो त भयो, अब हेर बोन भयो हैन। त्यस्तै कार्टिलेज हुन्छ, कार्टिलेजको हैन, अब त्यस्तै कार्टिलेजको फेगोसाइटिक सेलको नाम के हो, यसलाई भन्छ कोन्ड्रोक्लास्ट, के भन्छ, कोन्ड्रोक्लास्ट हैन। त्यस्तै थाइमस फेगोसाइटिक सेललाई के भन्छ, ह्यासल सेल्स, के भन्छ, ह्यासल्स सेल्स हो। यो लास्टै इम्पोर्टेन्ट को, यहाँबाट एउटा न दुईटा क्वेशन हरेक इन्ट्रान्स एक्जाममा सोधेकै नै हुन्छ। त्यसरी नोट बनाएर पढौँ, यसरी स्टोरी इमेज बनाएर पढौ। यहीँबाट तपाईँहरूलाई इन गर्न गइरहेको छु। अब हरेक, जस्तै यो च्यानललाई लाइक सब्सक्राइब गर्नु होला। जस्तै अहिले मैले भिडियो बनाएँ, हरेक दिन एउटा भिडियो बनाउँछु। जस्तै अहिले मैले बायोलोजीको बनायो, अब एउटा फिजिक्सको हाल्छु, एउटा केमिस्ट्रीको हाल्छु हो। यसरी तपाईँहरूको इन्ट्रान्स आउने, इन्ट्रान्स जस्तै 3 मन्थ्स अहिले तपाईँहरूको बाँकी होला हैन। 3 मन्थ्समा तपाईँहरूलाई अल सिलेबस कम्प्लिट गर्ने गरी के इन्ट्रान्समा सोध्छन् हैन, त्यो सबै मैले तपाईँहरूलाई क्लियर गरेर जानेछु। त्यस्तै हेर, जस्तै कनेक्टिङ लिङ्कमा विद्यार्थीहरूलाई कन्फ्युजन हुन्छ हैन, कनेक्टिङ लिङ्क्स अफ वर्ड्स एन्ड रेपिटाइड्स भन्छ के हैन, कनेक्टिङ लिङ्क्स सबै मैले तपाईँहरूलाई यसरी क्लियर गरेर जान्छु। तपाईँहरू एकचोटि पढेर बिर्सन पाउनुहुन्न, त्यसरी मैले क्लियर गर्छु। हेर जस्तै हैन, कनेक्टिङ लिङ्क बिट्विन रेपिटाइड्स एन्ड वर्डलाई भन्छ आर्कियोपेट्रिक्स। त्यस्तै कनेक्टिङ लिङ्क्स बिट्विन एनिलिडा एन्ड अर्थोपोडालाई के भनिन्छ हैन। त्यस्तै कनेक्टिङ लिङ्क्स बिट्विन प्लान्ट्स एन्ड एनिमल्सलाई के भन्छ, युलिना हो। त्यो सबैलाई मैले यसरी क्लियरिफाई गरेर जानेछु। जसरी आज पढ्यो, कहिले पनि पढ्नु पर्दैन, खाली किताब पल्टाउनु पर्छ। यसरी हरेक चिजको इमेज तपाईँहरूको ब्रेनमा इम्प्रेसन इमेज बनाउने गरी तपाईँहरूलाई क्लियर गरेर नै जानेछु। हस्, थ्याङ्क यू।